नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म प्रभात चन्द्र घिमिरे सान्दर्भिक विषयवस्तुमा कुराकानी गर्छौँ। खास गरी 2074 जेठ 14 गते पोखरा लेखनाथ महानगरपालिकामा जनप्रतिनिधिहरूका लागि निर्वाचन भयो या चुनिए, त्यस पछाडि लामो समयको जनप्रतिनिधि विहीन स्थानीय निकायहरू जनप्रतिनिधि आइसके पछाडि अब विकासका कामले तीव्रता पाउँछ भनियो। प्रदेशको निर्वाचन सङ्घको अर्थात् केन्द्रीय निर्वाचन भइसके पछाडि अहिले स्थायी सरकार पनि भइरहेको छ र जनताका चाहनाहरू केही अझ बढिरहेका छन् या भनौँ स्थायी सरकार बनिसके पछाडि अब देशले विकास निर्माणका काममा फड्को मार्नुपर्छ, आर्थिक समृद्धि अबको आवश्यकता हो भनिरहेका छन्। यो बिचमा अब जनप्रतिनिधिहरू एक वर्ष भइसकेको छ स्थानीय निकायमा या भनौँ वडाहरूमा या नगरपालिकाहरूमा, कसरी काम कारवाहीहरू अगाडि बढिरहेका छन् र वडा अध्यक्षहरूलाई चुनौती के छ र अहिले वडाका गतिविधिहरू कसरी अगाडि बढिरहेका छन् भन्ने सन्दर्भमा हामी कुराकानी गर्छौँ। आजका लागि हामीसँग अतिथि हुनुहुन्छ पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 4 वडा अध्यक्ष शङ्कर प्रसाद बास्तोला। खास गरी वडा नम्बर 4 जो पोखरा लेखनाथ महानगरपालिकाको महेन्द्र पुल, सिद्धार्थ चोक, त्यस्तै गरी फिर्की, बागलुङ बस पार्क लगायतका यो क्षेत्रमा फैलिएको छ र त्यहाँनिर भएका समस्याहरू र गतिविधिहरू कसरी अगाडि बढिरहेका छन् त के साँच्चै जनप्रतिनिधि आए पछाडि जनताले त्यो आभास गर्न पाएका छन्, यो विषयमा हामी केन्द्रित रहन्छौँ। अध्यक्ष स्वागत छ यहाँलाई। धन्यवाद। केमा व्यस्त हुनुहुन्छ आजकल? यो अहिले व्यस्तता भनेको योजनाहरूलाई कसरी चाहिँ यो अब आउने साउन महिनाभरिमै हामीले अहिले परेको योजनाहरूलाई पुरा गर्ने भन्ने कुरामा लागिरहेका छौँ। के योजना छन्, कस्ता कस्ता योजना छन्? अहिले वडा नम्बर 4 विषयमा होइन, यो त एकदम तपाईँले भनेको कुरा ठिक। यो 4 अहिले तपाईँले देखिरहेको चाहिँ धेरै कुराहरू छन्। सिद्धार्थ चोकहरू, अब गैलापाटनको बाटोहरू, यो बागलुङ बसपाकको छेउको बाटोहरू, बागलुङ बसपाक पश्चिमका बाटोहरू, यो गैलापाटन चिप्लोढुङ्गा जाने बाटो अथवा त्यसपट्टि निस्किने बाटोहरू, ती धेरै बाटोहरू छन्, तिनीहरूलाई पुरा गर्नको लागि तल्लिनु भएको छ। बाटोको लागि मात्र योजनाहरू बनिरहेको छन्? होइन, त्यो मात्रै होइन, अहिले हामीले यो तपाईँलाई सन्दर्भमा के भन्दा विभिन्न त्यहाँ भएका सङ्घ संस्थाहरूलाई कसरी एउटा महानगरपालिकाको वडा नम्बर 4 एउटा महानगरकै सेन्टर मुटुमा रहेको वडालाई कस्तो किसिमको जनता अथवा उहाँहरूलाई कुन हिसाबले हामीले गर्न सकिन्छ भनेर पनि उहाँहरूलाई योजनाहरू धेरै भएको छ। भौतिक पूर्वाधारका कुरा, भौतिक पूर्वाधार आफ्नो ठाउँमा छ, त्यो आफ्नो ट्र्याकमा हिँडेको छ र त्यहाँका जनताहरूलाई महानगरपालिका बनि भइसकेका महानगरपालिकामा बसोबास गर्ने जनताहरूलाई उहाँहरूलाई कस्तो किसिमले जस्तै उहाँहरूको आफ्नो व्यक्तित्व विकासदेखि लिएर स्वास्थ्यका कुराहरूदेखि लिएर सामाजिक विकासका कुराहरूदेखि लिएर धेरै कुराहरूमा इन्भल्भ गराइराखेको अवस्था छ। एक वर्ष बित्यो खास गरी चुनिएर आएको पनि, अब बाँकी रह्यो 4 एक वर्ष त हामीले बहाना पनि पायौँ होइन, हामीले काम गर्ने नियम कानुन पाइएन भनेर। अब विधान समितिमा तपाईँ आफै पनि हुनुहुन्थ्यो, के विषयमा त्यहाँ छलफल भएर तपाईँहरूको अधिकार कतिसम्म जान सक्ने अवस्था छ? अब यो विधान समितिमा अहिले हामीले धेरै कुराहरू ल्याएको छौँ र तपाईँहरूलाई पनि थाहा छ। अब यो विधान समितिमा केही कुराहरू अझै हामीले परिमार्जन गर्न सक्ने गरेर पनि राखेका छौँ। जस्तै अब आउने साउनको जुन हामीले असार मसान्तपछि साउनमा हामीले एउटा जुन नगर परिषद हुन्छ, दोस्रो नगर परिषद, तेस्रो नगर परिषद, यो अहिले भएको दोस्रो अब हुने तेस्रो नगर परिषदमा हामीले केही कुराहरू जस्तै हामीले ल्याइरहेका कुराहरू धेरै कुराहरू भोलि पब्लिकबाट त्यहाँ अप्ठ्यारा अथवा ती कानुनसँग बाझिने, प्रदेशसँग बाझिने र केन्द्रसँग पनि बाझिन भयो भने ती कुराहरूलाई स्वतः खारेज त हुने भनेका छौँ। त्यसको अल्टरनेटमा हामीले के गर्न सकिन्छ भनेर पनि हामी एउटा कम्तीमा पनि
भोलि आउने सुधारका कुराहरूलाई पनि हामी लिएर जान्छौँ। र तपाईँलाई भन्नै पर्ने हुन्छ, तपाईँले सोधिरहँदाखेरि मलाई एउटा यो जुन विधान समितिका कुराहरू गरिरहँदा र म आफै विधान समितिमा रहिरहँदा पनि करिब करिब 2 महिना हामी यसको लागि अहोरात खत्रियो, होइन, हामीले गरेका सबै कुराहरू ठिक भन्नुभन्दा पनि हामीलाई दिएका पब्लिकले अथवा जनताले तपाईँको विज्ञले अथवा त्यसमा सरकार भएका धेरै कुराहरू मिडियादेखि लिएर अझको धेरै कुराहरूसँग जोडिएर आएका कुराहरू छन्। ती कुराहरूसँग हामीले जुन हामीले गर्न सक्ने कुराहरूलाई राखेका छौँ र भोलि परदेशको कानुन नबनिरहेको अवस्थामा पनि त्यसले गर्दा पनि हामीलाई थोरै अलिकति कमजोर अलि सहज हुन्छ काम गर्न भन्ने कुरोमा हामी लागेका छौँ। कतिको गाह्रो हुँदो रहेछ, के सोच्नु भएको थियो जस्तो निर्वाचित भइरहँदाखेरि मैले भनेका ती प्रतिबद्धताहरू या तपाईँसँगै अरू वडा अध्यक्षहरूले भनेका ती प्रतिबद्धताहरू पुरा गर्छौँ भनेर जसरी बोलिरहनु भएको थियो ठ्याक्कै फिल्डमा आउँदा, अब त 1 वर्ष पनि भइसकेको छ होइन, अब जेठको 14 गते आउनु धेरै समय छैन, ठ्याक्कै फिल्डमा जाँदा काम गर्दा र भन्दा फरक हुन्छ। यो अलिकति के मैले म यो करिब करिब 1 वर्षको पिरियडमा मैले के बुझेँ भने हिजो म पनि सेवाग्राही भएर म वडा अध्यक्ष हुनुभन्दा म पार्टीमा मात्रै लागिरहँदाखेरिको बखत भन्दा अहिले मैले बुझ्न आएको कुरो के भन्दा हिजो म पनि त्यो ठाउँमा बुझ्दाखेरि पनि मैले के भन्न चाहन्छु भने मेरो वडावासी महानगरवासी दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने उहाँहरूलाई अझै पनि यो जुन विगत 16-17 वर्ष होइन जनप्रतिनिधि नरहिरहँदाखेरि कर्मचारीले चलाएको अवस्थामा उहाँहरूको मनस्थिति पनि कर्मचारीले नै चलाउने हो कि कर्मचारी नै हबी हो कि भन्ने खालको चाहिँ छ। त्यसलाई अलिकति चेन्ज गर्नलाई हामीलाई थोरै गाह्रो चाहिँ भएको अवस्था पनि छ। अब हामीले हेऱ्यौँ प्रत्येक कुराहरू, प्रत्येक सिफारिसदेखि लिएर प्रत्येक कुराहरू तपाईँको हामीले जुन गर्छौँ नि योजनाकै कुराहरू, अब सामाजिक विकास, कृषि, स्वास्थ्य क्षेत्र हरेक कुराहरूमा चाहिँ उहाँहरू अझै पनि कर्मचारीहरूसँग हुँदाखेरि वडाका काम सिफारिस गर्नु पर्यो या केही कुरा गर्नु पर्यो भने अहिले पनि वडा सचिवसँगै जाने कुरा छ भन्ने होइन, त्यो वडा सचिव मात्रै नभएर महानगरपालिकासँगै उहाँहरू सिधै जाने अवस्था छ र अब यो अस्तिको नगर परिषदबाट अब केही अब जनताको माझमा पनि अलिकति भ्रमहरू चिर्न सफल भएको हुँ कि भन्ने पनि लागेको छ। किन भन्दा अहिले हामीले यहाँ आइरहँदाखेरि सबै कुराहरू होइन अब बल्ल हामीलाई चाहिँ सहज रूपले उहाँहरूले अब त जनप्रतिनिधि आइसकेपछि हामीले दिएर भोट दिएर हामीले कारणले उहाँहरू आइसकेपछि उहाँसँग सहज तरिकाले भयो भने अब हिजोको दिन कर्मचारी रहँदा र जनप्रतिनिधिको आवाज चाहिँ छुट्टै हुँदो रहेछ अथवा जनप्रतिनिधि हामीलाई चाहिँ केही सहज हुँदो रहेछ भन्ने कुरामा उहाँहरू लागेको हो कि भन्ने मैले आवाज पनि पाएको छु। लेखनाथ पोखरा लेखनाथ महानगरपालिकाका अरू वडा र 4 नम्बर वडालाई विकास र चुनौतीको हिसाबले भिन्नता छुट्याउँदाखेरि कस्तो खालको भिन्नता छुट्याउन सक्नुहुन्छ? होइन मैले यो पनि तपाईँले एकदमै सान्दर्भिक कुरो सोधिदिनु भयो, यो एकदमै किनकि हरेक ठाउँमा वडा अध्यक्षहरूले फरक फरक विषयमा अलिकति टसल भोगेको या सहज भएका कुराहरू आइरहेका छन्। अब यसमा मैले के भन्छु भने मेरो एउटा 33 वटा वडामा हामी 4 नम्बर वडा छौँ, पोखरा लेख्दा महानगरपालिकाको मुटुमा भनेर हामी भनिरहँदाखेरि फेरि 33 वटै वडामा सबभन्दा सानो वडा भनेर हामी भनिरहँदा पनि अब त्यहाँको एउटा जुन बजार व्यवस्थापन, पार्किङ, त्यहाँ भएका फोहोर मैला धेरै कुराहरू हामीसँग रिलेटेड छन् र अरू वडाहरूसँग अलिकति फरक के हो भन्दा हिजो गाउँपालिका गाविसहरू गाभिएर बनेका वडाहरूलाई उहाँहरूलाई पनि गाह्रो छ। किन के मानेमा गाह्रो छ भन्दा उहाँहरू बजार विस्तार पनि अहिले तत्काल हुने अवस्था छैन, महानगरपालिकामा उहाँहरूले दिने ट्याक्स, उहाँहरूले दिने सुविधा, अब पाउने सुविधा अलिकति फरक छ। मैले के मानेमा भन्न खोजेको भने अब महानगरपालिकामा भौगोलिक हिसाबमा महानगरपालिका भए पनि हेर्ने दृष्टिकोण चाहिँ त्यही पहिलाको गाविसकै जस्तो छ भन्ने हो। होइन त्यो भन्न खोजे होइन मैले, उहाँहरूलाई उहाँहरूको हेर्ने कस्तो भने उहाँहरूलाई अलिक असहज पनि छ। होइन मैले के भन्न खोजेको भने जस्तै मेरो वडाभन्दा 10-20 गुणा ठुला वडाहरू पनि छन्, होइन मैले देखेको छु 20 नम्बर वडा तपाईँको चाहिँ वडा कार्यालय जाँदाखेरि 1 नम्बर वडा हुँदै 11 नम्बर वडा भएर फेरि गएको अवस्था पनि छ। होइन त्यो भएको भन्दा मैले किन त्यो भन्न खोजेको भने हामीले अब हामी वडा अध्यक्षहरू मात्रै नभइकन सिङ्गो महानगरपालिकाले कार्यपालिकाको सदस्यहरूले के बुझिदिन जरुरी छ भने अब वडाहरू जस्तै हामीले
विभिन्न कुराहरू हुन्छन् होइन, ती वडाहरूलाई अलिकति क्याटेगोरीमा ल्याएर होइन कम्तीमा पनि जस्तै पुरानो जुन 10 वडाहरू छन् पहिला गाविसहरू गाभिएर बनेका, तिनलाई हामीले धेरै कुराहरू गर्न सकिन्छ। कृषि, पशु होइन, त्यहाँ भौगोलिक हिसाबले पनि त्यहाँ साथ दिएको छ, त्यसलाई विशेष एउटा प्याकेजै बनाएर जानुपर्छ भन्ने मेरो मान्यता पनि हो। त्यसले हामीलाई के पनि गर्छ भन्दा एउटा वस्तु आयात र एउटा निर्यात वडाहरू पनि हुन्छ। जस्तै हामी 4 वडा के हो भन्दा आयात गर्ने वडा हो भने ती 10 वडाहरू निर्यात गर्ने वडा हुन्, तिनले धेरै वडाहरू 9, 6, 4, 1, 2, 3 होइन, अब 10, अब यी 17 धेरै वडाहरूलाई अब भोलि उहाँको कृषि पशु धेरै कुराहरू जोडिरहँदाखेरि ती चिजले हामीलाई जस्तै टुरिज्म कुनै पनि गर्न सकिन्छ, फुड ट्र्याकका कुराहरू गर्न सकिन्छ, धेरै कुराहरू चाहिँ हामी निर्यात गर्न सक्नुहुन्छ भने हामी उहाँहरूलाई लिएर आयात गर्ने गरेर हामी पनि त्यो पनि गर्न सक्छौँ होइन। भनेदेखि अब यो कोट सिटी भनेर हामी जुन अब यो एकदम घना बस्ती भन्छौँ नि बजारको, यी बस्तीहरूलाई हामीले के गर्न सकिन्छ भने अब बजार व्यवस्थापन होइन, अब यातायात व्यवस्थापन होइन, बाटोको व्यवस्थापन होइन, कुलो नाला सरसफाइका व्यवस्थापन गरेर यसलाई अर्को तरिकाले पनि हेर्न सकिन्छ होइन, अथवा यसलाई अर्को क्याटेगोरीमा राखेर पनि यसलाई चाहिँ विकास गर्न सकिन्छ। हामीलाई अहिले भन्न जति सहज भइराखेको छ यसलाई कार्यान्वयन गर्नको लागि एउटा योजना पनि बनाउन जरुरी छ। यो योजना बनाउनलाई कम्तीमा पनि महानगरपालिकाले एउटा विज्ञहरूको टोली राखेर कस्तो कस्तो वडाहरूलाई के गर्दाखेरि हामी वडामा आइरहँदाखेरि हामी केही गर्छौँ, जनताको भावना बुझ्छौँ, हामी जनतालाई हिजोको दुःखहरू मेटाउँछौँ भनेर आइरहँदा हामीले गर्नुपर्छ भन्ने मान्यता हो। तर म 4 वडा भइरहँदा पनि म धेरै वडाहरूसम्म जान्छु, म आफै पनि म 8-10 वडामा गइसकेको छु, मेरो भावना जोडिएको छ। किनभने विगत हामीले मैले अघि नै भने निर्यात र आयातलाई जोड्ने हो भने त एकअर्कामा परस्पर छन् होइन, यसलाई चाहिँ ठुलो कुरो लिनुपर्छ होइन। यति लिइरहँदाखेरि अब तपाईँले अघि नै मैले भने नि योजना हिजो पनि हामी जनप्रतिनिधि नहुँदाखेरि बाटो नाला कुलो यो त बनेका चिजहरू हुन् नि होइन, महानगरपालिका भइसकेपछि जनप्रतिनिधि भइसकेपछि यो 20 वर्षमा मान्छेले आवास पाउने गरेर हामीले गर्नुपर्ने कुराहरू के हुन् त, नयाँ योजनाहरू के हुन् त भनिरहँदाखेरि हामी वडा अध्यक्षले एउटा यो गर्न पायो हुन्थ्यो भनेर भिजन ल्याउने हो होइन, त्यो भिजनको लागि एउटा विज्ञ टोली राखेर त्यो विज्ञले यो कारणले सम्भव छ, यो कारणले यो वडामा सम्भव छैन, यो कारणले छ भनेर भनिदियो भने हामी त्यही अनुसारको बजेट निर्धारण गर्न सक्छौँ। यो 1 ठुलो कुरो होइन, यसलाई त 1 त हामीले त नीति नियम कानुन होइन केही समय हामीले केही पनि अधिकार नपाएर रोकिएको अवस्था रह्यो, अब त हामीले नीति नियम कानुन सबै पाइरहँदा अब हामीले यो पाएन भनेर पन्छिने ऊ त छैन, आधार त छैन। अब हामीले गर्नपर्ने कुरो के भन्दा अब तुरुन्तै जस्तै मापदण्डका कुराहरू भए होइन, अब कृषिका पशुका अब सामाजिक स्वास्थ्य सहकारी अब धेरै कुराहरू आइरहेको अवस्थामा यसलाई केही नभए पनि अब के गर्दाखेरि राम्रो हुन्छ भनेर एउटा विज्ञ टोली होइन, सकिन्छ हामी केही वडा अध्यक्ष पनि रहने सक्ने भए सक्ने होइन, त्यो पनि होइन हामी रहँदै मात्रै विकास हुने अथवा हामी रहँदै मात्रै राम्रो हुने भन्ने कुरो होइन कि विज्ञको एउटा चाहिँ जमातलाई चाहिँ राखेर केही गर्न सकियो भने आगामी 4 हामीले धेरै ठुलो फर्को मार्न सकिन्छ जस्तो लाग्छ मलाई होइन। यसमा हामी फेरि अल्मलियौँ भने तपाईँले अहिले नै भन्नुभयो 1 लागि त हामीले धेरै कुराहरू पाएनौँ, यो पाएनौँ, त्यो पाएनौँ, कानुन बनेन, नियम बनेन, हामी यसमा अल्मलियौँ, हामीलाई केन्द्रले अधिकार दिएन भनिरहँदाखेरि ती कुराहरू रहन्छन्। र अब महानगरपालिकाले अब धेरै कुराहरू वडामा आइसकेको अवस्था छ, अब एउटा ठुलो कुरा भनेको अडिएको जनताले सिधै वडाबाट पाउनुपर्ने आधार केन्द्रीय स्तरबाट महानगरपालिकालाई दिएको अधिकारमा के रहेछ भन्दा करको कुराहरू छ होइन, एकीकृत सम्पत्ति कर अहिले वडाबाट हुन सकेको छैन। अब त्यो हुनलाई पनि के छ भने अधिकृत लेखापाल अमिन होइन प्राविधिक त्यो छुट्टै व्यवस्थापन पनि हुनपर्ने र अब मलाई जहाँसम्म लाग्छ साउनकै सेरोफेरोमा अब साउनदेखि लागु हुने गरेर कम्तीमा पनि सबै 3300 वडालाई सम्भव भएन भने पनि सकिन्छ 50% त्यो पनि सकिन्छ 10 वडालाई कार्यान्वयन गर्ने पछिमा लगियो भने जनतालाई आवास त हुन्छ। तपाईँले अहिले गरेको करको विषय हजुर, कर तिर्न चाहँदा पनि जाँदाखेरि हुने झन्झटका कुरा, हुन त महानगरपालिकामा अहिले त्यो प्रविधि मैत्री छ भनिएको छ होइन, टोकन लिने ब्याङ्किङ सिस्टमका कुराहरू जो छन् केही परिवर्तन भएको हो,
तर यथेष्ट र अहिलेको समय अनुकूल नभएको हो कि भन्ने भान चाहिँ जनताले गरिरहेछन्। होइन, यो तपाईँले भनेको कुरा चाहिँ म एकदमै स्वीकार्छु। किन स्वीकार्छु भने जबसम्म जनताले सहज रूपले सबै कुरा गर्न पाउँदैन नि, तबसम्म हामीले उहाँहरूले चाहिँ पाएको दुःख, हिजोको परिपाटी हामीले देखिरहेका हुन्छौँ, भोगिरहेका हुन्छौँ भने तपाईँले भनेको कुरो त एकदमै सहज रूपले हामीले स्वीकार्नै पर्छ, देखेका पनि छौँ। यसलाई निरन्तरता, मैले अघि नै भने, अब यसलाई कम्तीमा पनि हामीले अहिले 33 वडासम्म भएन भने पनि, मैले भने नि 50% 15, 16, 17 सकिन्छ, त्यो पनि सकिँदैन भने कम्तीमा 10 वडालाई पनि हामीले साउनबाट कार्यान्वयन गऱ्यौँ भने कुन कुन वडालाई गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरामा त हामीले सोच्नु पऱ्यो नि त, कार्यपालिकाले निर्णय लगाउनु पऱ्यो। मेरो 13 भन्नुभन्दा पनि, जस्तै मैले तपाईँलाई भन्दै पनि के भन्दा, अब जुन पुरानो गाउँपालिका गाविसहरू गाभिएर आए नि ती वडाहरू र अहिले लेखनाथका दुर्गम नभनौँ महानगरपालिका भइसकेपछि लेखनाथका अलिकति डाँडा गाँडाले छोइएका र अलिकति भौगोलिक हिसाबले दुःख भएका ठाउँहरूलाई कम्तीमा पनि त्यहाँ अधिकार दियो भने हामी 1, 2, 3, 4, 5 भनौँ न 8, 9 भनेका त सुगम ठाउँका हौँ, होइन? यिनलाई दोस्रो चाहिँ सिफ्टमा पनि गर्न सकिन्छ। यी वडा सेरोफेरोको वडाहरूलाई हामीले यो वर्षमा गर्न सकियो भने, कम्तीमा त्यहाँको जनताहरूले आवास पाउनुभयो भने, हामी बजारमा बस्ने वडाको जनताले, हामी प्रतिनिधिले त्यो पनि त हामीले आवास त दियौँ नि भन्ने कुरो त महसुस त हुन्छ नि। तर पीडा धेर थोर भौगोलिक अवस्थाले या परिस्थितिले तलमाथि बनाउन सक्छ, होइन? तर आफूलाई परेको पीडा त सबैलाई त्यो ज्यादा नै लाग्छ नि। मेरो औँलामा थोरै काट्नु र कान थोरै काट्नुमा चाहिँ त्यो त्यति धेरै हामीले देख्दा ओहो कान नै काटेछ, औँलो थोरै मात्रै काटेछ भन्ने होला, तर दुखाइ त महसुस गर्नेलाई थाहा हुन्छ नि। कहिलेकाहीँ धेरै काटेको देख्दा पनि उसलाई थोरै महसुस भइरहेको हुनसक्छ, कसैलाई थोरै काट्दा पनि धेरै महसुस भएको हुन्छ नि दुःखको त, होइन र? होइन, अब यो यसलाई तपाईँले कसरी बुझिदिनु पनि जरुरी छ, अथवा आम पोखरेलीवासीले कसरी बुझिदिनु पनि जरुरी छ भने, तपाईँले अहिले आफ्नो ओडाभन्दा पनि अरूका ओडालाई अलिकति बढी सुविधा दिन अलिक जरुरी छ जो पछाडि गाभिएका छन् भनेर भनिरहनु भएको छ, यसले त तपाईँकै ओडावासीलाई अलिकति फेरि आहत पुग्ने हो कि? होइन, यो मैले के तपाईँलाई के सन्दर्भमा जोड्न खोजेको भने, हामी यदि पोखरा लेख्दा महानगरपालिकाका साबिक पोखरा नगरपालिका वा पोखरा उपनगरपालिका भएका 18 वडा छन् नि, यी वडाहरूको मात्रै हामीले हामी अहिले महानगरपालिकाको कार्यपालिका सदस्य भइरहँदा भोलि हामीले समग्रको कुराहरू पनि बुझ्नुपर्ने जरुरी छ, होइन? मैले मेरो वडाको मात्रै तपाईँको यो मिडियामा आएर मेरो वडाको मात्रै कुरा गर्ने अथवा मैले यो गरेँ त्यो गरेँ, मैले अघि नै भने बाटो घाटो नाला हिजो हामी नहुँदा पनि त कर्मचारीले गरेकै थिए, होइन? सामान्यले यसरी पनि गर्न सकिन्छ नि, आफ्नो ओडाको समस्या पहिला समाधान गरिरहेछ नि, फेरि अरूको ओडाको विषयमा बोलिरहेछ भन्ने खालको यो तर्कबाट पनि जान सकिन्छ, होइन? विश्लेषण गरेर मैले हजुरलाई के भन्न खोजेको भने, अब यो टेलिभिजन हेर्ने आम पोखरेलीहरूलाई पनि मैले के भन्न खोजेको भने, अघि नै तपाईँले भन्नुभयो जुन औँलामा घाउ हुन्छ त्यो औँलालाई पीडा हुन्छ भनेर, त्यो भनेको नै के भन्दा पहिला मेरो ओडाको कुरा गर्नुपर्छ भन्ने कुरा हो, होइन? मेरो ओडामा मैले तपाईँलाई अहिले भन्नुपर्ने कुरा के छ भने, मलाई अहिले तत्काल, होइन, तत्काल एउटा अधिकृत लेभलको अधिकृत, होइन, त्यसपछि आएर एउटा लेखापाल, एउटा प्राविधिक र एउटा अमिन दिनुभयो भने र मैले लगभग अरू सुविधाहरू लगभग भइसकेको अवस्था छ, होइन? मेरो ओडामा त्यही भएर मैले के भनेको भने 10 वडा भन्दाखेरि भोलि मेरो वडा नै पर्न सक्छ, होइन? पनि भयो र अहिले मैले मेरो वडालाई भनेर म लडाइँ न अथवा म गरिरहँदाखेरि अलिकति स्वार्थी पनि भइन्छ नि त। आम पोखरेलीको कुरालाई मनमा छुने गरेर हामीले काम गर्न सक्यौँ भने भोलि वडा नम्बर 4 भनेको पोखरै हो, होइन? चार नम्बर वडावासीलाई भने धेरै कुराहरू होला, हामीबाट उहाँहरूले अझ सहज अझै पाउन पायो हुन्थ्यो भन्ने त एकदमै छ, होइन? एउटा के भने, म तपाईँलाई अघि नै पनि भने, म केही ओडाहरू डुलिरहँदाखेरि मलाई छोएका कुराहरूले गर्दाखेरि पनि, होइन, मेरो ओडालाई पनि कम्तीमा भइदियो हुन्थ्यो भन्ने त मेरो भावना छ, तर उहाँहरूको पीडा उहाँहरूको दुःख देख्दा पनि, होइन, उहाँहरूले भोगेका भोगाइहरू पनि, तपाईँलाई मैले एउटा कुरो गर्नै पर्छ के भन्दाखेरि, अब केही दिन अगाडि एउटा साबिक लेखनाथबाट एउटा ओडाबाट महानगरपालिकामा आउनुभएको थियो, थोरै 50-55 हजार होला मलाई जहाँसम्म लाग्छ, होइन,
उहाँ आउनुभयो, उहाँ कति दिन भयो होला उहाँ आइराख्नु भएको थियो, म महानगर परिकामा मेरो आफ्नो ओडाको कामले म काम विशेषले गएको बेलामा म गएको थिएँ। एकजना महिला टोलीहरू हुनुहुन्थ्यो, के हो भनेर भन्दा उहाँहरूले एउटा सामान्य एउटा कार्यक्रम केही कार्यक्रमको लिएर फाइल बुझाउँदाखेरि पैसा लिने झन्झट ढिलो कुराहरूलाई लिएर उहाँलाई धेरै गाह्रो भइरहेको अवस्था थियो र उहाँहरूलाई यो पुगेन त्यो पुगेन भन्ने कुराहरूले उहाँले पीडा पाइयो दुःख पाइयो भनिरहँदाखेरि अनि मैले उहाँलाई के भने तपाईँ कुन ओडाबाट आउनुभएको दिदीबहिनीहरू भनेर भन्दा हामी फलानु ओडाबाट आयौँ भनिरहँदा मलाई एउटा तपाईँलाई के भन्न खोजेको भने म महानगरपालिकाभित्र पसिसकेपछि मैले यो त्यो भने त म त एउटा स्वार्थी अथवा म एउटा सानो ओडामा मात्रै खुम्चिएको देखिन्छ नि त। अनि उहाँलाई मैले उहाँलाई यो भने तपाईँलाई के भयो भनेर भनिसकेपछि म सम्बन्धित सामाजिक शाखा हुँदै जाने कुराले चाहिँ मैले के भयो भनेर भन्दा यस्तो यस्तो भयो भनेपछि म आफै लेखामा गएर उहाँलाई लिएर गएर होइन तपाईँलाई भएको पीडा भन्नुहोस् भनिसकेपछि अब होला मैले अघि नै भने बजार र अलिकति चाहिँ गाउँ रिमोट एरियाको दिदीबहिनीहरूलाई सबै डकुमेन्ट पुऱ्याउन गाह्रो छ। जति चार नम्बरको दिदीबहिनीहरूले डकुमेन्टहरू पुऱ्याउन सजिलो छ होइन, 21, 33, 23 नम्बर वडाको दिदीबहिनीहरूलाई त गाह्रो छ। अनि मैले भने उहाँहरूलाई नपुगेको डकुमेन्टहरू तपाईँ लेखिदिनुहोस्, मैले सहयोग गरेर हुन्छ भने म गरिदिन्छु, नभए भने तपाईँहरूले कम्तीमा पनि हेरिदिनु डिस्को सहज गरिदिने कुरा त गरिदिनुपर्छ भनिसकेपछि उहाँहरूले सहज गरिदिनु भयो होइन। के भन्दा होला कर्मचारीहरूलाई पनि अप्ठ्यारो छ होइन, भोलि आले पनि समाउला होइन, धेरै कुराहरू जोगिएर गर्नुपर्छ भोलि। अहिले एकछिनको छेडिकको चाहिँ सजिलोको लागि मात्रै हामीले बोल्दिनँ पनि, जनप्रतिनिधिले कर्मचारीलाई भनिरहँदा पनि त्यो पनि अलि राम्रो चाहिँ होइन। तर हामी जनप्रतिनिधिको भावना के हुन्छ भने जहाँसुकैको जनताले दुःख पाएको हुन्छ सबैको भइदियो हुन्थ्यो भने त हामीलाई हुन्छ फेरि। त्यो भइसकेपछि उहाँहरूलाई चाहिँ थोरै डकुमेन्टहरूको चाहिँ मिलेको थिएन, उहाँलाई सहज गरियो, त्यसपछि उहाँले चाहिँ अब राम्रो चाहिँ एउटा अध्यक्ष पाइयो, हामीलाई सहयोग गरिदिनु भयो भनेर भनिरहँदा मैले के भने तपाईँहरूले आफैले बुझाएको धेरै या थोरै कुनै यो वा त्यो बाहनामा जे भए पनि कर एकीकृत सम्पत्ति कुनै पनि ट्याक्स तिरेकै पैसा लाँदै हुनुहुन्छ, तपाईँहरूले यसलाई कम्तीमा पनि केही भएन भने पनि कार्यक्रम गर्नुभएको छ, त्यो कार्यक्रमले तपाईँहरूले कम्ती ऊर्जा लिनुहोस्, त्यो पनि भएन तपाईँले यो पैसालाई सदुपयोग गर्नुहोस् होइन, हामीलाई नगरपालिकाले दिएको जे गरे नि हुन्छ भन्नुभन्दा पनि तपाईँकै आफ्नै पसिना आफ्नै सम्पत्ति आफैले बुझाएको पैसा हो, त्यसलाई कम केही नभए पनि त्यसलाई थोरै लिइदिनु भयो भने अर्कोचोटि तपाईँले यदि दुःखै पाउनुहुन्न, तपाईँ त अलिकति चाहिँ उहाँले व्यक्तित्व विकासको जस्तो लाग्छ मलाई हेर्दाखेरि, व्यक्तित्व विकास भनेको अहिलेको हाम्रो महानगरवासी महिला दिदीबहिनीहरूलाई अति आवश्यक कुरा पनि हो। अनि त्यो भएपछि उहाँहरू खुसी भएर जानुभयो होइन। मैले यो कुरो किन भन्न खोजेको भन्दाखेरि हामी ओडामा रहिरहँदा ओडाकै काम गर्नुपर्छ, ओडाकै सहज गर्नुपर्छ होइन। अब तपाईँ धेरै ओडाका साथीहरू पनि बोलाउनु भएको छ होला, धेरै ओडाका साथीहरूलाई पीडा आफ्नो आफ्नो छ होइन, मेरो पनि छ। मैले पनि महानगरपालिकाको व्यस्त ठाउँ बजार मुटु भनिरहँदाखेरि अब कम्तीमा पनि इजी कार्ड प्रयोग गर्न पाइदियोस् होइन, अब अथवा कुनै पनि विकासका कुराहरू गर्दाखेरि केही न केही गर्न पाइदियोस्, सहज गरिदियोस् होइन, अनलाइनमा बसेर सबै कुरा गर्न पाइदियोस्, त्यो त मेरो पनि चाहना छ नि होइन। त्यो गरिरहँदाखेरि पहिला सिस्टम त महानगरपालिकाबाटै आउनु पऱ्यो नि, त्यो महानगरपालिकाबाट सिस्टम नआएसम्म एउटा वडा अध्यक्षले चाहेर मात्रै त केही हुँदैन। त्यस कारणले वडा अध्यक्षले एउटा भिजन लाने हो, मैले तपाईँलाई अघि नै भनिसकेँ, हामीले भिजन लाने हो, यो वडालाई यो हाम्रो वडामा यो फलानु वडामा यो भनेर आफ्नो आफ्नो वडा अध्यक्षज्यूहरूले लाने हो। हामीले लगिसकेपछि चारलाई खाँचो के हो त होइन, तपाईँले देख्नु भएको छ महेन्द्र पुल, चिप्रे ढुङ्गा, सिद्धार्थ चोक होइन, अब अहिले तपाईँको बाटोघाटोले गर्दा सिद्धार्थ चोक महिनौ दिन रोकिएको अवस्था पनि छ होइन। तपाईँको हामीले अब बाहिरबाट हेर्दा लामो समय लागे जस्तो हुन्छ होइन, अब त सिद्धार्थ चोकमा हिजो विगतमा त्यहाँबाट नाली बर्खायाममा मान्छे बगाएर बितेको अवस्था पनि होइन। त्यो हिजोको जनप्रति नहुँदा र 20 वर्ष अगाडि बनाएको जस्तै बनाउने हो भने त 15 दिनमा सकिन्छ। हामी आइसकेपछि हामीले केही नयाँ आवाज दिएर काम गरियो भने त भोलि त्यहाँको जनताले केही दिन दुःख पाउनु भएको छ। यसको मतलब अहिले त्यही बाटोकै कारण कोही कसैले आलोचना गर्नुभएको छ, कोही असन्तुष्टि हुनुभएको छ भने पनि त्यो लामो समयसम्म पछि सन्तुष्टि मिल्छ, एकदम मिल्छ होइन। म तपाईँलाई मैले के पनि भन्न खोजेको भने यो मिडियामा मैले तपाईँलाई बोलिरहँदा मैले व्यक्ति विशेषलाई बुझाउन नसकेको अवस्था पनि छ, उहाँलाई मैले एउटा विनम्र अनुरोध पनि के गर्छु भने हामी सामान्य घर बनाउँदाखेरि 25-30 दिन ढलानको टेकाहरू झिक्दैनौँ, या नाली छ 4 फिट करिब 4 फिट चौडा भएको होइन नाली छ, यल आकारको छ फिर्के बगाउनको लागि, हामीले
काम त हामीले लगभग 20 दिन अगाडि नै सकेका छौँ र छेउछेउमा अलिकति बाँकी हो. आजै मात्रै मैले त्यहाँ भएको अवरोधहरू हटाएँ, होइन. म आफै बसेर होइन यहाँ आउनुभन्दा अगाडि म त्यहीँ थिएँ. म आफै बसेर आज बिहानदेखि त म कतै पनि ओडामा थोरै समय दिएर त्यसलाई क्लियर गराइयो, होइन. मैले के भन्न खोजेको भने काम सकिएको त धेरै भयो. हामीले लक्ष्य दिएको 1 महिना हो, होइन. 1 महिना भनिरहँदाखेरि 35-38 दिन डाकेको त्यो पनि म हजुरलाई म भन्न चाहन्छु र मेरो ओडावासीलाई पनि र पोखरेलीवासीलाई पनि म के भन्न चाहन्छु भने त्यो व्यस्त सडक भएको कारणले त्यो कुरा म एकदमै स्वीकार्न सक्छु, होइन. र त्यो काम त भयो, त्यो ढलान भएको फेरि 20-25 दिन त राख्नु पऱ्यो. त्यो क्युरिङ गर्नु पऱ्यो, सेटिङ हुनु पऱ्यो, होइन. अब त्यो चिज त बुझिदिनु पनि पऱ्यो, होइन. बुझ्नु भएको छ, केही केही मान्छेहरूलाई चाहिँ बुझाउन मैले सकेको छु, होइन. त्यहाँ स्थानीय पसल गरेर बस्ने साथीहरूलाई अलिकति गाह्रो भएको छ, होइन. अहिले म बस्दा पनि हावाहुरी आयो, धुलोले उडायो, उहाँहरूको सामानहरू बिग्रिएको छ, व्यापार घटेको छ, होइन. अब हजुरको सिद्धार्थ चोकबाट सिधै बगर लाइनमा जाने साथीहरूलाई चाहिँ घुमेर हाइवे या अर्को नदीपुलको बाटो जानु परेको छ, सबै मर्का बुझेको छौँ, होइन. हामीले 1.5 महिनादेखि 2 महिना करिब 2 महिना हामीले अहिले नै मैले भने ढलान गरेको, अब त्यसलाई खन्नु पऱ्यो, त्यसलाई संरचना बनाउनु पऱ्यो र माथिको ढलान गर्नु पऱ्यो. र तपाईँले हेर्नुभएको छ, यो एउटा पोखराको एउटा महानगरपालिकाको नमुना पनि हो. तपाईँले देख्नु भएको छ महानगरपालिकाले अहिलेसम्म त्यो संरचनाले बनाएको अवस्था पनि छैन, किनभने ओडावासी मात्रै होइन पोखरेलीवासीले पनि एउटा राम्रो चाहिँ महसुस केमा गर्नुभएको छ भने एउटा कम्तीमा नयाँ धेरै वर्षपछि भएको जनप्रतिनिधिले बनाएको चिज अब आवास आउने चिज त छ नि. हो, धुलो मैलो व्यापार व्यवसाय सबै कुराले यातायात व्यवसाय होइन पैदल यात्री सबैलाई कठिन छ. अब मध्य बर्खामा आउने बेलामा त उहाँहरूले सहज गर्नुहुन्छ नि. हिजो त्यहाँ पानीले तपाईँ हामी सवारी साधन पैदल यात्री हिँड्ने बेलामा पनि मान्छेलाई बगाएको अवस्था थियो, कोही घाइते भएको अवस्था थियो, कोही त्यहाँबाट लगेर फेवातालसम्म पुर्याएर बितेको अवस्था छ, होइन. 2-3 जना त तपाईँलाई पनि यही मिडियामा पनि तपाईँले न्युजै बनाउनु भएको थियो, होइन. त्यो अबको दिनमा नहोला भनेर मैले चाहिँ एकदमै अमर्थत लिने भन्दा पनि मैले एकदमै पूर्ण आशा लिएको छु भोलि फेरि त्यहाँ भएका गल्ती कमजोरीहरूलाई. अनि अर्को कुरा के पनि भने त्यहाँ बुझ्नुभएको कुरा कसरी मैले आवाज पाएको छु भने जनप्रतिनिधिलाई त गुनासै गर्ने हो. हामी 5 वर्ष गुनासो सुन्ने, गुनासो फर्काउन आएको होइन, होइन. हामी कसैसँग सवाल जवाब गर्न पनि आएको होइन, उहाँहरूको कुराहरू लिने हो. उहाँहरूले बोलेका कुरा हामीले राम्रा कुराहरूलाई मनन गरेर त्यसलाई कार्यान्वयन गर्ने हो. नराम्रा कुराहरू उहाँहरूले यस्तो भन्नुभयो भन्नुभन्दा पनि उहाँले यो गर्नुभयो अथवा मसँग यो भन्नुभयो अथवा ओडालाई के भन्नुभयो भनेर हामी पछि लाग्यौँ भने त काम कहिले गर्ने, होइन. उहाँहरूले दिएको राम्रा कुराहरू फिल्टर गर्ने लिने, त्यसलाई कार्यान्वयन कसरी गर्ने भन्नेपट्टि लाग्ने, हाम्रो प्राविधिकबाट लिएका कुराहरू गर्ने, होइन. तपाईँ अझै तपाईँलाई खुसीकै कुरा के भन्न चाहन्छु भने कति पहिला त अझै पनि थाहा छैन, 4 कुनामा भएको 4 तिरको बिजुली, टेलिफोन र सोलरको पोल हामीले हटाउँदैछौँ, होइन. भोलिका दिनमा केही पोलहरू आज गाडियो, होइन, यही पोलहरू भोलि र पछिमा गाड्छौँ. भनेको मतलब के भन्दा जुन बाटोमा मध्य बाटोमा 2-3 फुटमा पोलहरू थिए नि, अहिलेको त्यहाँ घरहरू त हामीले भत्काउन सक्दैनौँ, होइन. पक्की संरचनामा बनेको कम्तीमा पनि त्यो पोललाई ढलदेखि भित्र बनायो भने 1.5 फुट भयो भने यता उहारी 3 फुट, पारी 3 फुट गर्दा 6 फुट त बाटो बढ्यो नि त, होइन. 6 फुट बढ्नु भनेको एउटा सानो गाडी त सर जाने भयो र टर्निङ काट्ने बेलामा तपाईँ हामीले पनि देखेको हो, यहाँ कुनै ठुला गाडीहरूलाई पोलमा छोइएर ढसिएर होइन अवरोध भएको अवस्था पनि थियो. एउटा गाडी एकचोटि टर्निङ नकाटिएर फेरि ब्याक हुन पनि अवस्था पनि थियो. त्यो पनि सहज हुने भयो. भोलि जब सहज हुन्छ यी दुःख, यी धुला अब अथवा यी लामो समय भएका पीडाहरू उहाँहरूले बिर्सिनुहुन्छ भन्ने मलाई पूर्ण आशा लागेको छ. महानगरपालिका स्मार्ट सिटीको कन्सेप्टमा छ, होइन. त्यो चुनावी अभियानदेखि घोषणा पत्रदेखि लिएर हरेक कुराहरूमा चाहिँ त्यो कन्सेप्टमा छ. एउटा पाटो त्यो बेला बेलामा सामाजिक सञ्जालहरूमा पनि विभिन्न विषयवस्तु राखेर त्यसैको विषयमा चर्चा हुने गर्दछ. छाडा चौपाको विषय छ, फोहोर मैलाको विषय छ, एकदम धेरै दिदीबहिनीहरू जो दैनिक त्यही फोहोर मैलासँग लड्नु परिरहेको छ र त्यहाँ कहीँ जाँदाखेरि पनि सुनिन्छ धेरैजसो वडाहरूमा फोहोर मैला अझै पनि जनप्रतिनिधिहरू आए पछाडि नै व्यवस्थित हुन सकेन भन्ने खालको गुनासोहरू आउँछ. मलाई लाग्छ 4 पनि यो समस्या बढी नै छ, किनकि घनावस्तै छ त्यहाँ. यसलाई समाधानका लागि अब कसरी अगाडि बढ्ने? मैले तपाईँलाई मैले यो एउटा फोहोर मैलाको कुरामा के भन्छु भने
अहिले सिद्धार्थ चोकै कारणले पनि अलिकति गाडी घुमाउनलाई हामीलाई अलिकति अप्ठ्यारो भएको छ, कहिले कहिले एक डेढ महिना भयो होइन। हामी आइसकेपछि म आएको एक महिना करिब एक महिनामा मैले एउटा सेड्युलै बनाएको थिएँ, गाडी नै नछिर्ने ठाउँमा त अब सानो बाटोलाई हामीले अब त्यसलाई अब एउटा साइरन बजाएर अथवा त्यो जुन छ नि त्यो कारणले उहाँलाई अगाडि आउनुहोस् होइन भनेर हामीले बोलाएको आएको अवस्था छ। अब समग्र पोखराको कुरा गर्ने हो भने त मैले पनि सबै भन्न सक्दिनँ, मेरो समग्र चार नम्बर वडाको कुरा गर्ने हो भने फोहोर मैलाको हकमा सन्तुष्टि हुनुहुन्छ होइन, तर केही चिजहरू यस्ता छन् दिनमै 100 किलो 200 किलो फोहोरहरू निस्किन्, जस्तै होटल व्यवसायहरू यताउति होइन। उहाँहरूलाई पनि मैले एउटा के सुझाव दिन चाहन्छु भने कम्तीमा पनि बरु ओडामा ओडाको फोनमा 061-520-382 कल गर्नुहोस् होइन, तपाईँहरूले दिएको ट्याक्सले फोहोर मैला उठाउन आउने हो अथवा कसैलाई ठेक्का दिएछ महानगरपालिकाले भने पनि उहाँहरूले उठाउन जरुरी हो होइन। उहाँहरूले के भने रातिमा अथवा बिहान मर्निङ वाक हिँड्ने न्युमा चोक बजारमा ल्याएर अथवा कसैको घर अगाडि लगेर अथवा फिल्केका डिलमा लगेर नफालिदिँदाखेरि होइन, बरु एक दिन दुःख गरिदिनुहोस्, आजको तपाईँले बेलुका फाल्दै हुनुहुन्छ भने बरु भोलि 10 बजे कुर्दिनुहोस् महानगरपालिकामा खबर गर्नुहोस्, त्यहाँ पनि भएन ओडामै खबर गर्नुहोस्, त्यो पनि भएन मेरो व्यक्तिगत मोबाइलमा फोन गर्नुहोस् होइन, मेरो मोबाइलमा फोन गरेर पनि भएन भने बरु मेरो ओडा कार्यालय अगाडि ल्याएर फालिदिनुहोस् होइन, मैले धेरैजनालाई भनेको छु सजिलो हुन्छ एकैचोटि उठाउनु होइन, त्योभन्दा पनि जनपति नै आएर भएन भन्ने उहाँलाई एउटा चाहिँ एउटा रोष त प्रकट गर्ने ठाउँ कहाँ हो त नि भन्दा पहिला ओडा हो त्यसपछि महानगर हो। प्रतीकात्मक रूपमा केही समय अगाडि अहिले त त्यति देखिएको छैन, महानगरपालिकाको कार्यालय अगाडि नै फोहोर मैलाको थुप्रै देखिन्थ्यो, सायद अहिले पनि छ या छैन त्यो देख्न पाइएको छैन अहिले पछिल्लो समय, त्यो प्रतीकात्मक रूपमा त प्रकट भएको हो जसरी अहिले तपाईँले भन्नुभयो केही सिवाय सिवाय नलागे पछाडि त्यही अगाडि ल्याएर फालिएको होइन। मैले अहिले तपाईँलाई भने नि कम्तीमा पनि हामीले फोहोर मैला कति गर्छौँ, हाम्रो धेरै कुराहरू छन् हेर्नुहोस् कति फोहोर मैलाहरू कुहिनी फोहोर मैलाहरू छन्। केही समय अगाडि टोल विकास संस्थाहरू जो सक्रिय रूपमा थिए पोखरा लेखनाथ महानगरपालिकामा पोखरा उपमहानगरपालिका भनौँ तत्कालीन पोखरा उपमहानगरपालिकामा र कुरो पनि भएको हो कि टोल विकास संस्था मातहतबाट यो फोहोर मैला उठाउने, अहिले जनप्रतिनिधिहरू आए पछाडि यता कता सुन्न पाइन्छ खास गरी ओडाले नै यसको इनिसिएसन लिन सक्यो भने या भनौँ यो साझेदारी जो ठेक्का दिएको कुरा छ त्यहाँबाट नि कहीँ न कहीँ समस्या भइरहेको छ, समयमा नपुर्याइदिने गाडी या गाडी अभाव उनीहरूसँग भन्ने कुराहरू जो छ अब यो पनि कडी हो। अब मैले तपाईँलाई मेरो एकदमै कोर सिटीमा रहेको चार नम्बर ओडाको कुरा म गर्छु, म तपाईँलाई समस्या कहाँनिर आएछ भने बिहान हामी लगभग 8 बजे अगाडि गाडी डुलाउँछौँ बजारमा, जस्तै महेन्द्र पुल चिपेढुङ्गा डेली हो हामीले होइन, सिद्धार्थ चोक होइन, अरू ठाउँमा चाहिँ हामीले बजार अलिक कम भएको ठाउँमा हप्ताको सेड्युल मिलाएका छौँ। रह्यो कहाँ भन्दाखेरि तपाईँले भनेको कुरो एकदमै म पोजिटिभली किन लिन्छु भने हामीले बुझ्नुपर्ने कुरा अर्को कुरा पनि छ, मान्छेले मनन पनि गर्नुपर्छ होइन, त्यहाँको जनताले सबैले मनन के गर्नुपर्छ भने बिहान 8 बजे अगाडि हामीले घरबेटीको फोहोर लिएर निस्किन्छौँ हाम्रो गाडीहरू हो, 8 बजे पछाडि के हुन्छ सटर अर्डर उहालिन्छ, त्यहाँका व्यापार व्यवसायले निकालेको फोहोर फेरि बाहिर निस्किन्छ होइन। अनि हाम्रो एउटा संस्कार के छ भने म सफा भएँ भने अरूलाई जेसुकै होस्, मैले कुन सन्दर्भमा भन्न खोजेको भने हाम्रा दोकानका जो व्यापार व्यवसाय गरेर बस्नु भएको साथीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो दोकान बडालले ल्याउनुहुन्छ, बिहान बडालेको चाहिँ नालीमा लगेर फालिदिनुहुन्छ या बिजुलीको पोल टेलिफोनको पोलको आडमा लगाएर राखिदिनुहुन्छ, त्यो त दिनभरि रह्यो होइन। अब हाम्रो अफिस टाइम हुन्छ के हुन्छ गाडीको घनत्व हुन्छ, अनि एउटै गाडी अथवा दुइटै गाडी अथवा ओडामा भएको तिनटै गाडी सबै त्यहाँ घुरायो भने त भएन होइन। त्यो किन भएन भन्दाखेरि एउटै ओडाको मात्रै त काम गर्दा सम्भव भएन, एउटै टोलमा गएर मात्रै सम्भव भएन, जब मतलब चेतना स्तरको वृद्धि हुनुपर्छ, कम्तीमा पनि फोहोर एउटै समयमा निकाल्ने होइन, एउटा त्यो पनि पर्यो होइन। अनि फोहोरको क्याटेगोरी भनेर हामीले छुट्याएका छौँ, एउटा कुहिने र नकुहिने होइन, एउटा घात गर्ने भनेको जस्तै एउटा अलि प्लास्टिक जन्ने नभइकन अब हस्पिटलका कुराहरू छन्, ती सिलिन्जका कुराहरू, अब सिसाहरूका कुराहरू छन् त्यसलाई पनि एउटा छुट्टै गरेर होइन,
जस्तै सिसा हालेकोमा प्लास्टिक कागजहरू हालेको ठाउँमा त भएन, होइन, कुहिने ठाउँमा कुहिनी चिज हालिदिनु पऱ्यो. त्यो मात्रै होइन, तपाईँको एउटा ठुलो प्लास्टिकको भाँडोमा हामीले कुहिनी चिज राख्यौँ भने प्रत्येकका घरमा फुल गमलाहरू त हुन्छ नि, त्यसलाई कमसेकम कुहाएर त्यही मल पनि युज गर्न सकिन्छ नि. त्यो के भन्दा मान्छेले प्रयोग गर्न पनि एउटा जान्नु पनि पर्छ, होइन. त्यही भएर पनि हामीले के गरेका छौँ भने अहिले कृषिको एउटा कार्यक्रममा होइन हामीले कौशी खेती भनेर चार नम्बरले एउटा प्रपोजल पेस गर्दैछ अब, होइन. जस्तै कौशीमा कसैले तरकारी लगाउँछ भने कसैले कौशीमा फुलहरू अथवा गमलामा फुलहरू लाउने व्यक्तिहरूलाई बरु महानगरपालिकाले के गर्न सकिन्छ, एउटा ढ्वाङ दिएर हुन्छ कि अथवा जनता र ओडाले एउटा त्यसलाई 40-60 को अवधारणा राखेर होइन त्यसलाई पूर्ण स्वामित्व प्रयोग गर्ने उहाँहरूले होइन त्यसको ड्रस्ट भएर अथवा कुनै ऊ भइसकेपछि ओडामा बुझाउनु पर्ने गरेर हामीले त्यो गर्न सकिन्छ कि होइन त्यसको एउटा सुपरभिजन गर्दैछौँ हामीले. अर्को समस्या भनेको खास गरी पार्किङको, हामी नितान्त अन्त्यतिर छौँ, खास गरी अब सिद्धार्थ चोक यो एरियामा अलिकति पार्किङको बढी समस्या भइरहेको छ. हुन त निश्चित ठाउँहरू तोकेर पार्किङ गर्ने या लैजाने भन्ने खालको कुरा पनि चलिरहेको थियो, त्यो कहाँ पुगेको छ र कहिलेसम्म हुन सक्ला? तपाईँ आफै पनि अब महानगरपालिकामा कार्यपालिकामा हुनुहुन्छ, वडाको समस्या लिएर जाने हो, आफ्नै वडामा बढी छ, यो त राख्नुभयो होला जोडदारका साथ पार्किङको विषय. अब तपाईँलाई मैले एउटा अर्को कुरो के जोड्न चाहेँ भने हाम्रो महानगरपालिकामा सार्वजनिक जग्गै नभएको वडा भनेको मेरो वडा हो, होइन. अब अहिले तत्काललाई भनेको हामी सार्वजनिक जग्गामा नै पार्किङको कुरा गर्ने कुरा हो, होइन. त्यो एउटा सम्भव भएन, त्यो च्याप्टरै क्लोज भयो, होइन. अनि दोस्रो विकल्प भनेको हामीले एक दुई ठाउँमा हिँडेको पनि हो, होइन. जस्तै एउटा सानो बाटो भएर भित्रपट्टि 2-4 रोपनी 5 रोपनी जग्गा भएको केही ठाउँमा कुरा पनि गरेको, होइन. अहिले यो विगत यो आरएनसीको जग्गादेखि लिएर केही जग्गाहरूमा जुन भाडामा दियो नि त्यसमा जुन लफडा भयो नि ती चिजहरूले पनि मान्छेहरूले सतर्क भएको हो कि अथवा त्रास भएको हो कि जस्तो पनि फिलिङ आएको छ. किनभने उहाँसँग कुरा गरिरहँदाखेरि त्यो ठ्याक्कै कुरा आइरहँदा म आफै पनि दुई ठाउँमा लगभग तय भएको ठाउँ थियो, होइन. त्यो जग्गाको जुन यो एउटा एकचोटि तपाईँलाई पनि थाहा छ जस प्रक्रिया अगाडि बढाइएको हेर्न पनि गर्न पनि खोजिएको हेर्न पनि हेरिएको तर त्यो अहिले सम्भव छैन, यसलाई नियमसङ्गत बनाउने हाम्रो प्रयास जारी छ एकदम. त्यो जारी के मानेमा छ भन्न खोजेको भने हामीले कुरा अगाडि पनि बढाएको छौँ, होइन. उहाँहरूको जग्गा स्वामित्वमा रहेको संरक्षण गर्ने अथवा उहाँहरूको चाहिँ सेक्युरिटी कसरी गर्ने महानगरपालिका जिम्मा लिने हो कि वडाले लिने हो कि होइन त्यो कुरामा उहाँहरूलाई क्लियर गर्न पनि हामी एकदम तयार छौँ, होइन. त्यो उपयुक्त ठाउँ छ तर दिनुभएको छैन भनेर उहाँलाई दोष लगाइरहनु भन्दा पनि बुझाउन सकेको हामीले महानगरपालिकाले ओडाले उहाँहरूलाई संरक्षण पनि गर्न सक्नुपर्छ नि, होइन. हिजो भएको त्रुटिहरू हिजो भएका चाहिँ घटनाहरूले होइन उहाँहरूको ठाउँमा हामी भए पनि सोच्नुपर्ने बाध्यता त त्यो हो, होइन. त्यसलाई उहाँहरूलाई हामीले एउटा दिन सक्ने, यसको मतलब हामी ठाउँ पाइयो भने त्यो समस्या तत्काल एकदम समाधान हुन्छ, त्यसको पूर्ण जिम्मा ओडाले लिन्छ, होइन. ओडासँगै उहाँहरूलाई चाहिँ ऊ भएन भने पनि महानगरपालिकाबाटै हामीले गर्छौँ. हस्, थ्याङ्क यू भेरी मच, एकदमै धन्यवाद. यो आज यो एकदमै इम्पोर्टेन्ट कार्यक्रम, एकदमै सान्दर्भिक कार्यक्रम फेवा टेलिभिजनमा बोलाएर ओडाको सन्दर्भहरू जोडेर होइन धेरै कुराहरू राख्ने मौका दिनुभयो. यसमा चाहिँ यस फेवा टेलिभिजनको चाहिँ यो टिम, यो फेयर टेलिभिजनलाई नै म के भन्न चाहन्छु भने मेरो यो ओडाबाट र व्यक्तिगत तर्फबाट यो 2075 को हार्दिक मङ्गलमय शुभकामना भन्दै आगामी दिनमा ओडावासी दाजुभाइ दिदीबहिनीहरूलाई म के पनि भन्न चाहन्छु भने यो नयाँ वर्षको सुरुवातमै तपाईँहरूलाई लागेका कुराहरू, तपाईँहरूले दिन सक्ने योजनाका कुराहरू, सामाजिक स्वास्थ्य सहकारी होइन शिक्षा सबै कुराहरू तपाईँहरूले सक्नुहुन्छ लेखिदिनुहोस्, त्यो पनि भएन भने ओडामा आएर भनिदिनुहोस्, त्यो पनि भएन भने मेरो व्यक्तिगत फोनमा गरेर यो गर्दाखेरि राम्रो हुन्छ है भनेर सजेसन दिनुभयो भने म आगामी दिनमा अझै सुधार्ने बाचा गर्दै तपाईँहरूसँग म फेरि आगामी अर्को आर्थिक वर्षमा के गर्दाखेरि राम्रो हुन्छ भनेर ओडा भेलाबाटै तयार गर्ने गरी म अगाडि बढ्नेछु भन्दै यो जुन फेयर टेलिभिजनले जुन यो सबै कुराहरू राख्ने मौका दियो यसप्रति म एकदम व्यक्तिगत र ओडाको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु. हस्, थ्याङ्क यू भेरी मच. हामीले आज तपाईँका कुरा सुन्यौँ, अब केही समयमा हामी ओडावासी उठान जान्छौँ र त्यहाँ समस्या के छ, त्यस पछाडि फेरि समाधानका लागि के हुनसक्छ
समाधानको उपाय त्यसतर्फ फेरि तपाईँलाई ती क्वेसनहरू जो जनताले राख्नु भएको छ र प्रत्यक्ष रूपमा तपाईँलाई राख्न सक्नु भएको छैन त्यो विषयमा पनि हामी खबरदारी गर्ने र राम्रा कामका लागि सपोर्ट गर्ने गर्छौँ। यो आजका लागि समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद छ, हेरेर साथ दिनुभयो। दर्शकमा महानुभाव धेरै धेरै धन्यवाद छ। सक्नुहुन्छ तपाईँ अघि पनि वडा अध्यक्ष ज्यूले भन्नु लिखित रूपमा आफ्ना समस्याहरू वडा कार्यालयमा दिनुहोस्, सक्नुहुन्न भने वडामा गएर भनिदिनुहोस्, अझै भएन भने मेरो फोन नम्बरमा फोन गरिदिनु होला भनेर भन्नुभएको छ। यदि त्यस्ता केही समस्याहरू छन् वडा नम्बर 4 परेका या अरू वडामा भने पनि तपाईँहरूले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 061-524-518 फोन गरेर हामीलाई जानकारी दिन सक्नुहुनेछ। त्यो क्वेसन, त्यो समस्या समाधानका लागि के हुनसक्छ उपाय, हामी वडा अध्यक्ष, महानगरपालिका, प्रदेश सरकारसम्म हामी लैजाने यहाँहरू माझ प्रतिबद्धता व्यक्त गर्दछौँ। यहाँहरूलाई धेरै धन्यवाद छ। वडा अध्यक्षज्यू हुनुहुन्छ शङ्कर प्रसाद वास्तवलाई उहाँलाई विशेष आभार प्रकट गर्दछु र व्यवसायबाट म प्रस्तुता प्रह्लाद चन्द्र घिमिरे उज्जेल पर्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।